दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द अब लागौं गण्डकी एक्सप्रेसको हेडलाइन्स तर्फ। पोखरा महानगरपालिकाले ल्यायो हेलो मेयर हटलाइन नम्बर। 1181 मा आफ्ना गुनासा चासो र सरकारका विषय टिपाउन सकिने। लमजुङबाट राष्ट्रिय प्रसारण लाइनमा 27 मेगावाट बिजुली थपियो। दोर्दी जलविद्युत आयोजना निर्माण सम्पन्न। पोखराको लेखनाथमा रहेको गुदेताल संरक्षणको पर्खाइमा महानगरपालिकाले पनि चासो दिएन। बागलुङको गौरीशंकर प्राविमा जङ्क फुड प्रतिबन्ध। निर्णय अटेर गरे विद्यालयले खाजा खर्च नदिने। र गण्डकी प्रदेशमा आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने बहुराष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। पोखरा महानगरले हटलाइन नम्बर सञ्चालनमा ल्याएको प्रसङ्गबाट। पोखरा महानगरपालिकाले हेलो मेयर हटलाइन नम्बर सञ्चालनमा ल्याएको छ। टोल फ्री नम्बर 1181 मा निशुल्क सम्पर्क गरी सेवाग्राहीले आफ्ना गुनासा चासो र सरकारका विषय टिपाउन सक्ने र सम्बन्धित शाखा र महाशाखाबाट तत्कालै रेस्पोन्स गरिने पोखरा महानगरपालिकाले जनाएको छ। हटलाइन नम्बर हरेक दिन बिहान 9:30 बजेबाट साँझ 5 बजेसम्म सञ्चालन हुनेछ भने आगामी दिनमा आवश्यकता अनुसार समय थप गरिने महानगरपालिकाले जनाएको छ। यसका साथै सेवा प्रवाहलाई सरल र सहज बनाउन एक द्वार प्रणाली काउन्टर स्थापना गरी सञ्चालनमा ल्याइएको छ। लमजुङबाट राष्ट्रिय प्रसारण लाइनमा 27 मेगावाट बिजुली थपिएको छ। हिमालयन पावर पार्टनर लिमिटेड कम्पनीद्वारा दोर्दी गाउँपालिकामा निर्माण गरेको दोर्दी जलविद्युत आयोजना सम्पन्न भएसँगै मंगलबारदेखि बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिएको हो। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष एवं प्रवर्धक हिमालयन पावर पार्टनर लिमिटेडका अध्यक्ष जीवा लामिछाने र लगानीकर्ता आईएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालको उपस्थितिमा उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान भएको घोषणा गरिएको हो। आयोजनाले 2072 फागुनदेखि निर्माण थालनी गरिएको थियो। आयोजनामा गैर आवासीय नेपाली संघको 35.7%, आईएमई ग्रुपको 34.3% र 30% सर्वसाधारणको लगानी छ। 3 अर्ब 86 करोड रुपैयाँमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ अघि बढेको पनि निर्माण सम्पन्न हुँदा करिब 5 अर्ब रुपैयाँ भन्दा बढी खर्च भएको आयोजनाले जनाएको छ। थकाली सेवा समिति नेपाल केन्द्रको 13औं महाधिवेशन थकाली समुदायहरूको उत्पत्ति थलो मुस्ताङ जिल्लाको कोभाङमा बुधबारबाट सुरु भएको छ। महाधिवेशनको उद्घाटन लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले गर्नु भएको थियो। बिहिबारसम्म हुने अधिवेशनमा 22 वटा क्षेत्रका करिब 300 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। थकाली समुदायको सांस्कृतिक जगेर्ना र संरक्षणमा जोड दिने उद्देश्यका साथ सुरु भएको अधिवेशनमा विभिन्न झाँकी तथा र्याली पनि निकालिएको थियो। उपल्लो मुस्ताङ र चीनको तिब्बतको सीमानाकामा लाग्ने व्यापार मेला 3 वर्षदेखि सञ्चालन हुन सकेको छैन। प्रदेश सभा सदस्य महेन्द्र थकालीका अनुसार प्रत्येक असार र भदौमा हुने सो मेला गत 3 वर्षदेखि सञ्चालन नहुँदा स्थानीयवासी मर्कामा परेको न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। व्यापार मेला हुँदा स्थानीयले सबै सामान भारततिरबाटै ल्याउनु परेको छ। मेला आयोजना गर्न मुस्ताङका जनप्रतिनिधिले सम्बन्धित स्थानमा आवाज उठाइरहे पनि सुनवाई भने भएको छैन।
कास्कीको लेखनाथ 7 तालले परिचित छ, तर ताल संरक्षणमा पछिल्ला वर्ष सरकारी निकायबाट कुनै चासो दिएको छैन। पोखरा 26 लेखनाथमा रहेको गुदेताल संरक्षणको पर्खाइमा छ। 1 वर्ष अघि स्थानीयवासी ताल संरक्षणमा जुटे पनि रकम अभावकै कारण पूर्ण रूपमा संरक्षण हुन सकेको छैन। स्थानीय प्रदेश र संघीय सरकारको तर्फबाट ताल संरक्षणमा काम अगाडि बढाइरहेको छैन। कास्कीमा रहेका 9 वटा ताल मध्ये खास्टे, न्युरेनी र गुदेताल पोखरा 26 मा पर्दछन्। गुदे वातावरण संरक्षण तथा मत्स्य सहकारीमा अध्यक्ष ठाकुर प्रसाद ढुङ्गानाले सरकारी तहबाट चासो नदिँदा ताल संरक्षण हुन नसकेको गुनासो गर्नुभयो। ताल वरपर घाँसे मैदान भएकाले यसलाई चराहरूको बास्य स्थानका रूपमा विकास गर्न सकिन्छ, तर सरकारी निकायले चासो देखाएको छैन। बागलुङ जिल्लामा अण्डाको उत्पादन घट्न थालेको छ। गत आर्थिक वर्षमा आत्मनिर्भर नजिकै पुगेको उत्पादनको तथ्याङ्क यस वर्ष घटेको हो। जिल्लाभर वर्षमा 77,56,000 गोटा अण्डा उत्पादन भइरहेको तथ्याङ्क भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बागलुङसँग छ। विश्व खाद्य संगठनको मापदण्ड अनुसार एक व्यक्तिका लागि वार्षिक 48 अण्डाको आवश्यकता हुन्छ, तर बागलुङमा उत्पादित अण्डाले हरेक व्यक्तिलाई वार्षिक 46 मात्रै पुगेको छ। बाहिरी जिल्लाबाट आउने अण्डासँग व्यवसायीले प्रतिस्पर्धा गर्न नसकेका कारण अण्डा उत्पादन कम भएको हो। हिमाली जिल्ला मनाङ प्रवेशका लागि सहज बनाउन निर्माण गर्न लागिएका पुल समयमा बन्न सकेका छैनन्। 1 वर्षमा निर्माण गर्नुपर्ने पुल 7 वर्षसम्म पनि बन्न नसकेको हो। 2063 को असारमा मनाङको साविक थान्चे गाउँ विकास समिति स्थित दुधखोलामाथि पुल बनाउन डक्यानभान कम्पनीलाई ठेक्का दिएको थियो, तर 7 वर्ष बितिसक्दा समेत पुल निर्माण हुन सकेको छैन। निर्माण कम्पनी हालसम्म सम्पर्कविहीन छ। समयमै पुल निर्माण हुन नसक्दा मन्सालु पदमार्गमा जाने पर्यटकलाई यात्रामा समस्या हुनुका साथै चर्को डुवानी शुल्क तिरेर स्थानीयले सामग्री डुवानी गर्नु परेको नासो गाउँपालिकाका अध्यक्ष धनबहादुर गुरुङले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। दुधखोला जस्तै मनाङका धेरै पुल अल्पत्र परेका छन्। विद्युत प्राधिकरणको लापरवाहीका कारण पर्वत जिल्लामा पटक पटक दुर्घटना हुने गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 1 वर्षमा 3 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। जिल्लाका विभिन्न स्थानमा विद्युतको ट्रान्सफर्मर राख्दा प्राधिकरणको लापरवाही गरेको थियो। कुस्म स्थित गुप्तेश्वर गुफा जाने बाटो छेउमा रहेको ट्रान्सफर्मरको फेदमा पनि करेन्ट प्रवाह हुँदै गरेको छ। अभिभावकले बालबालिकालाई घरबाटै खाजा बनाएर पठाउन भनेर बागलुङको एक विद्यालयले जङ्क फुड निषेध गरेको छ। बागलुङ नगरपालिका 7 को गौरी शंकर प्राविले जङ्क फुड ल्याएको भेटेमा विद्यालयले दिँदै आएको खाजा खर्च नदिने निर्णय गरेको हो। यो निर्णयले अभिभावकले घरैबाट नियमित खाजा बनाएर पठाइदिन थालेका छन्। विद्यालय छेउैका पसलबाट नियमित जसो चाउचाउ, चकलेट लगायतका जङ्क फुड ल्याउने प्लास्टिक जन्य फोहोर जथाभावी फाल्ने क्रम बढेपछि विद्यालयले यस्तो निर्णय गरेको प्रधानाध्यापक सरिता गौतम सापकोटाले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। नेपाली कांग्रेस पर्वतले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि उम्मेद्वार चयन प्रक्रिया सुरु गरेको छ। कांग्रेसको प्रदेश सभा 1 अन्तर्गत क्षेत्रीय कार्य समिति कार्य सम्पादन समितिको बैठकले उम्मेद्वार चयन प्रक्रियाको लागि आवेदन संकलन गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसको विधानमा उल्लेख गरिएको धारा 32 को दफा 7 को उपदफा क बमोजिम आवेदन संकलन गरिने भएको छ। कांग्रेस पर्वत भित्र आन्तरिक रूपमा चरम गठबन्धी मौलाइ रहेको बेलामा आसन्न निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया प्रभावित हुने आकलन गरिएको छ। स्थापना पक्षले स्थानीय तहको निर्वाचनमा सबै आफू निकटलाई मात्र टिकट दिएका कारण शेखर कोइलारा र गगन समूहले असन्तुष्टि राख्दै आएका छन्। कांग्रेस पर्वतमा यति बेला पुराना अनुहार भन्दा नयाँ अनुहारले टिकट पाउनुपर्ने माग पनि उठ्न थालेको छ।
नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश सदस्य नवराज पहाडी मङ्सिर 4 मा हुने प्रतिनिधि सभाका लागि कास्की क्षेत्र नम्बर 3 बाट उम्मेदवार सिफारिस हुनुभएको छ। गण्डकी प्रदेश पर्यटन विभाग प्रमुख समेत रहनुभएका पहाडी हालै सम्पन्न पार्टीको क्षेत्रीय निर्वाचन कमिटीको बैठकबाट सिफारिसमा पर्नु भएको हो। नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशका स्थापनाकालीन सदस्य रहनुभएका पहाडी सामाजिक क्षेत्रमा सक्रिय रूपमा लाग्दै आउनु भएको छ। पार्टी र राजनीतिसँगै उहाँ विभिन्न व्यावसायिक तथा सामाजिक सङ्घ संस्थामा क्रियाशील हुनुहुन्छ। बैठकले पहाडीसँगै कृष्ण नेपाली, प्रेम प्रसाद पौडेल र मेनका आचार्यलाई सिफारिस गरेको हो। म्याग्दीको धवलागिरी गाउँपालिका 1 गुन्जाको स्वास्थ्य चौकीमा कार्यरत सीएमए अजय यादवले स्थानीय पञ्चाधिकारीको काम पनि गर्दै आउनु भएको छ। दरबन्दी पेसा, अध्ययन र अनुभव स्वास्थ्य सम्बन्धी भए पनि यादवले वडा सचिवको प्रशासनिक काम गर्नु परेको छ। म्याग्दीका 18 वटा वडा कार्यालयमा सचिव नहुँदा स्थानीय तहले पञ्चाधिकारीको जिम्मेवारी स्वास्थ्य कर्मी र प्राविधिक सहायकलाई दिएका छन्। स्थानीय दरबन्दीका कर्मचारीले मात्र पञ्चाधिकारीको काम गर्नुपर्ने व्यवस्था भएकाले स्वास्थ्य कर्मीलाई जिम्मेवारी दिनु परेको मालिका गाउँपालिकाका प्रशासकीय अधिकृत हेमराज काफ्लेले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। विभिन्न 6 वटा मित्र राष्ट्रका उच्च सैनिक शिक्षार्थीहरूले नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टर सहित पोखराका विभिन्न ठाउँको स्थलगत अवलोकन भ्रमण सम्पन्न गरेका छन्। संयुक्त राज्य अमेरिका, बङ्गलादेश, साउदी अरेबिया लगायतका देशबाट नेल्सन डिफेन्स कलेज भारतमा सञ्चालन भइरहेको नेल्सन डिफेन्स कोर्समा सहभागी भएका 27 जना विद्यार्थीहरू पोखरा भ्रमणमा आएको नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टरका सेनानी पूजन श्रेष्ठले जानकारी दिनुभयो। मित्र राष्ट्रका सैन्य शक्तिका महासेनादेखि सहायक रथीसम्मका पदमा रहेका उच्च सैनिक परीक्षार्थीहरू भदौ 14 मा पोखरा आएका थिए। टोलीले नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टरले गरिरहेका कामदेखि पोखराका विभिन्न पर्यटकीय स्थलहरू, शान्ति स्तूपा, डेभिड फल लगायतका ठाउँको अवलोकन गरेका थिए। बागलुङको बरेङ गाउँपालिका 3 बाटाका चौरका वडा अध्यक्ष शेरबहादुर खनालमाथि आक्रमण भएको छ। आक्रमणबाट खनालको दायाँ हातखुट्टा र कानमा चोट लागेको छ। बाटाका चौर स्थित शारदा माध्यमिक विद्यालयमा परिचय पत्र वितरणमा मंगलबार खटिएको टोलीमाथि स्थानीय मनबहादुर पुनले आक्रमण गरेको खनालले बताउनुभयो। विद्यालयको कोठाबाट सेवा दिइरहेको अवस्थामा पुनले अपशब्द प्रयोग गर्दै लात्तीले ढोका फोडेर आफूमाथि आक्रमण गरेको अध्यक्ष खनालले जानकारी दिनुभयो। मुलुककै सुन्दर पर्यटकीय नगरी कास्कीको पोखरामा आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ। प्रतियोगितामा 7790 खेलाडीले विभिन्न 36 खेल विधामा प्रतिस्पर्धा गर्नेछन्। नेपालको खेलकुदको इतिहासमा पोखरामा 4 दशकपछि दोस्रो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता हुन लागेको हो। यसअघि 2040 चैत्र 12 देखि 20 गतेसम्म पोखरामा दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिएको थियो। प्रतियोगितामा 7 प्रदेश, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र गैर आवासीय नेपाली सङ्घका खेलाडी बीच प्रतिस्पर्धा हुनेछ। प्रत्येक टोलीबाट कम्तीमा 335 महिला र 374 पुरुष खेलाडीको सहभागिता रहनेछ। नवौं राष्ट्रिय खेलकुदमा फुटबल, क्रिकेट, टेनिस, एथलेटिक्स, सुटिङ, ब्याडमिन्टन, टेबल टेनिस, बक्सिङ, भलिबल, बुद्धिचाल, खोखो, कराते, जिम्नास्टिक, पौडी, कबड्डी खेल समावेश गरिएको छ। त्यस्तै ह्यान्डबल, जुडो, कुस्ती, फुटबल, कराते, सफ्ट टेनिस, स्क्वास, टेक्वान्डो, उसु, बास्केटबल, शारीरिक सुगठन, सेताप्रो, गल्फ, आर्चरी, साइक्लिङ र प्याराग्लाइडिङ पनि प्रतियोगितामा समेटिएका छन्। खेल समाचारसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा महानगरपालिकाले ल्यायो हेलो मेयर हटलाइन नम्बर 1181 मा आफ्ना गुनासा, चासो र सरकारका विषय टिपाउन सकिने।
लमजुङबाट राष्ट्रिय प्रसारण लाइनमा 27 मेगावाट बिजुली थपियो। दोर्दी जलविद्युत आयोजना निर्माण सम्पन्न। पोखराको लेखनाथमा रहेको बुँदेताल संरक्षणको पर्खाइमा महानगरपालिकाले पनि चासो दिएन। बागलुङको गौरीशंकर प्राविमा जङ्क फुड प्रतिबन्ध, निर्णय अटेर गरे विद्यालयले खाजा खर्च नदिने। र गण्डकी प्रदेशमा आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्यूज सङ्गालो। अहिलेसम्मका यी न्यूजहरू सहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्यूजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्यूज नेपाल टेलिभिजन। नमस्कार।